आज हामी क्लास को नेपाली सब्जेक्ट पढ्न चाहँदैछौँ नेपालीमा कथाको किताब छ एउटा यो किताबमा धेरै कहानीहरू छ कतिवटा कविताहरू पनि पोइमहरू र लामो कथाहरू स्टोरीहरू त अहिले हामीले गर्ने चाहिँ नि कविता हो राम्रो कविता सधैँ हामीले बुझिरहेको चिज नै हो एकदम अप्ठ्यारो भन्ने केही पनि छैन त्यही पनि शब्द शब्दहरू हेरौँ सबै बुझ्ने कोसिस गरौँ कविताको शीर्षक टपिक आमा हो सबैलाई थाहा छ के हो आमा भनेको भताउनु पर्दैन जस्तो लाग्छ मलाई तुलसी राम शर्मा कश्यप यो चाहिँ नि जसले लेखेको उसको नाम हो तुलसी राम शर्माले लेखेको थिए उसको नाम लेखकको परिचय है तुलसी राम शर्मा कश्यपको जन्म एघार फरवरी उन्नाइस यो नेपालीमा लेखेको उन्नाइस सौ दिन सिक्किम राज्यको छुजा चेनमा भएको थियो सिक्किमको राज्यभित्र स्टेटभित्र एउटा जग्गा छ छुजा चेन भन्ने त्यहाँ चाहिँ नि एघार फरवरीमा भएको रहेछ उन्नाइस सौ छत्तिसमा आजभन्दा धेरै साल भारत स्वतन्त्र भएको इन्डिपेन्डेन्स भएको नाइन्टिन फोर्टी सेभेनमा हो त्योभन्दा पनि एघार साल पहिला है धेरै पुरानो मान्छे हो सिक्किम राज्यको छुजाचेनमा भएको थियो कश्यपले उत्तर बङ्गाल विश्वविद्यालयबाट सन् उन्नाइस सय सत्तरीमा बिएसम्मको अध्ययन गरेका थिए कश्यप भनेको उसको नाम हो सर्टमा कश्यप भनेको तुलसीरामले के गरेको थिए उत्तर बङ्गाल नर्थ बेङ्गल युनिभर्सिटी विश्वविद्यालय भनेको युनिभर्सिटी नर्थ बेङ्गाल युनिभर्सिटी अहिले भन्छ त्यसलाई नेपालीमा या हिन्दीमा उत्तर बङ्गाल युनिभर्सिटी भन्छ सन् उन्नाइस सौ सत्तरीमा छत्तिसमा जन्मेको सत्तरीमा भनेपछि चौतिस सालको उमेरमा हो जोड्दै जाऊ म बिएसम्मको अध्ययन गरेका थिए पढेको भनेको अध्ययन गरेका थिए घरमा उनको धार्मिक तथा शैक्षिक वातावरण थियो उसको घरमा के थियो धार्मिक धर्मको रिलिजनको बारेमा सबै चिज बात गरिराख्थेँ अरे है वातावरण थियो त्यस्तै खालको इन्भाइरोमेन्ट थियो भनेको आमा बाबुले धर्मको बातहरू गर्थे तथा शैक्षिक थियो शैक्षिक भनेको पढाइतिरको शिक्षाबाट शैक्षिक पढाइतिर भनेको चाहिँ शैक्षिक हो इन्भाइरोमेन्ट जुन थियो धर्मको या त पढाइको बहादुर धेरै हुन्थ्यो घरैमा उनले संस्कृत तथा अन्य धार्मिक ग्रन्थको प्रशस्त अध्ययन गरे उसले घरमै बसेर स्कुल नजाँदा पनि धेरै टाइम के गर्थ्यो संस्कृत पढिसकेको थियो स्कुलमा धेरै संस्कृत नपढाए पनि उसलाई थाहा थियो तथा अन्य धार्मिक ग्रन्थ धार्मिक ग्रन्थ के के हो हाम्रो हिन्दू धर्ममा रामायण महाभारत इत्यादि गरुण पुराण होला यो त्यो होला कतिवटा ग्रन्थहरू छ त्यो सबै चाहिँ नि धार्मिक ग्रन्थहरू धेरै थाहा थियो प्रशस्त भनेको धेरै अध्ययन गरे पढेको थिए सरल र सात्विक जीवन निर्वाह गर्ने रुचाउ गर्न रुचाउने कश्य पेसाले शिक्षक थिए सरल सिम्पल सात्विक भनेको एकदमै तिखो चिज नगर्ने साह्रो चिजहरू नगर्ने एकदम सिम्पल चिजमा मन पराउने सात्विक भनेको सरल खालको चिजहरू जीवन निर्वाह गर्ने बिताउनु गर्न रुचाउने मन पराउने यो कश्यप चाहिँ नि पेसाले शिक्षक थिए उसको प्रोफेसन पेसा के थियो काम के गर्थ्यो टिचर थियो अरे सन् उन्नाइस सौ एकात्तरमा शिक्षक कार्यबाट रा, राजीनामा लिएर रा, राजनीतिक कार्यमा सक्रिय भए उन्नाइस सौ एकात्तरमा उसले के गरेछ उन्नाइस सौ उनासीमा सेभेन्टी नाइनमा शिक्षक कार्यबाट टिचरबाट उसले छोडेर रा राजीनामा दिएर रा राजनीतिक कार्यमा सक्रिय भए जुन केमा आयो पोलिटिक्समा राजनीतिक भनेको पोलिटिक्समा सक्रिय भनेको एक्टिभ हुन लाग्यो उन्नाइस सौ सेभेन्टी नाइन हो यो सात नौ उन्नाइस सौ उनासीमा जनता परिषद पार्टीबाट चुनावमा जितेर रा राज्यमन्त्री भए यो सालमा उन्नाइस सौ उनासीमा जनता परिषद पार्टी उनको पार्टी जस्तै कङ्ग्रेस पार्टी हुन्छ बिजेपी पार्टी हुन्छ एमएनएफ हुन्छ चाहिँ जनता परिषद पार्टीमा चुनाउ लडेर रा, जितेर रा, राज्य एउटा मन्त्री पनि भए त्यसरी नै उन्नाइस सौ पचहत्तरमा सिक्किम सङ्ग्राम परिषदको टिकटबाट जिते अर्को पार्टी फेरि सिक्किम सङ्ग्राम परिषद भन्ने अर्कोदेखि टिकटबाट जिते राजनीतिमा सक्रिय रहे पनि कश्यपले साहित्य लेख्न छोडेनन् पोलिटिक्समा घुसे तापनि उसको लेख्ने आदत चाहिँ नि टिचर भएको भएर लेखि नै राख्थ्यो अरे मधुर भाषी मिठो बोल्ने मधुर भाषी स्पष्टवादी क्लियर स्पष्ट भनेको क्लियर, क्लियर साहसी एकदमै ब्रेभ न डराउने सरल सिम्पल र सहज सजिलो कश्यपका आँकुरा कविता सङ्ग्रह आँकुरा भनेको उसको कविता सङ्ग्रहको नाम कविता थुप्रै लेखेको एउटा किताब बनाएको थियो उसको नाम आँकुरा संसार यस्तै रहेछ भन्ने कथा सङ्ग्रह पनि थुप्रै कथाहरू भएको एउटा किताब बनाएको उसको नाम थियो एउटा कविता खालको आँकुरा अर्को कथा खालको संसार यस्तै रहेछ भन्ने कला कमल खण्ड काव्य पनि रहेछ जन्मभूमि महाकाव्य पनि बनाएको रहेछ तस्विर कथा सङ्ग्रह सङ्कल्प उपन्यास पनि उसले लेखेको रहेछ आमा भन्ने महाकाव्य त्यहीँबाट यो लेखेको हुनसक्छ स्वर्गमा नेहरू नाट्य लेखन नाटक पनि लेखेको ऋतुरा खण्डकाव्य अनुराग खण्डकाव्य कल्पना निबन्ध सङ्ग्रह इन्द्रकिल हिन्दी खण्डकाव्य हिन्दी पनि उसले लेखेको छ नेपाली मात्र नभएर साँझदेखि साँझसम्म नाट्य कृति मन्थन महाकाव्य आदि कृति प्रकाशित छन् पब्लिस छन् है लेखेर प्रकाशित गरेर प्रिन्ट गरेर बगानमा पनि रहेछ सक्छ पढ्नुलाई भनेको गहन अध्ययन र साहित्यमा गहिरो सोच राख्ने कश्यप भानु पुरस्कार साहित्य अकादमी पुरस्कार मदन पुरस्कार आदिले सम्मानित भएका छन् यसरी गहन भनेको धेरै गहिरो अध्ययन पढ्ने साहित्य लिटरेचरमा गहिरो सोच राख्ने एकदम विचार गर्नु जान्ने मान्छेलाई उसलाई पुरस्कार पुरस्कार पुरस्कार। भानु पुरस्कार पाइसकेको रहेछ उसले लिट्रेचरमा साहित्य एकादमी पुरस्कार पनि पाइसकेको रहेछ मदन पुरस्कार यो सबै नेपाली भाषामा लेख्नेहरूले पाउने पुरस्कारहरू है भानु पुरस्कार साहित्य एकादमी पुरस्कार मदन पुरस्कार आदिले सम्मानित मेनी प्रेस्टिजियस भनेको सम्मानित भए प्रेस्टिजियस सम्मान दिइसकेको उसलाई रहेछ विभिन्न संस्थाहरूले यो चाहिँ नि लेखकको परिचय हो अब यो च्याप्टर जुन हामीले पढ्दैछौँ यहाँ चाहिँ नि के छ यो कवितामा आमा शब्द छ अमृतै मिठो दुर्गा भवानी तिमी आमा भन्ने थाहा छ तिमीलाई मदर शब्द वर्ड छ अमृतै मिठो अमृत नेक्टर अमृत भनेको यो जुन खाएर मान्छे के भनिन्छ अमृत हुने भयो हो साँच्चैमा हुने भयो चाहिँ अमृत खाएर मान्छे मर्नु सक्दैन भन्छ अमृतै जस्तो मिठो दुर्गा भवानी तिमी दुर्गाको रूप हामीले मान्छौँ भवानी भनेको भगवान तिमी आमालाई के भन्छु उसले आमा शब्द यति मिठो तिमी त दुर्गा भगवान् नै हो भनेर लक्ष्मी शक्ति सरस्वती हृदयमा बस्ने दयालु तिमी कसैले लक्ष्मी भनिन्छ हामीले शक्तिको रूप पनि भनिन्छ सरस्वती माता पनि भनिन्छ हृदयमा बस्ने सबैलाई मनपर्ने दयालु पनि अति दयालु आमा हाम्रो यो शिर झुक्छ त्यो चरणमा तिम्रै मुटुमा थियो यो हाम्रो शिर जुन छ आमाकै रूपमा मात्रै झुक्छ श्रद्धाले मायाले तिम्रै मुटुमा थियो तिम्रै आशिषले अलग्ग छ यहाँ पुग्ने त्यही नै छ यो तिम्रो आशिषले गर्दा आशीर्वादले गर्दा नै अलग्ग छ यहाँ पुग्ने त्यही नै छ यो आमा झैँ त महान यो जगतमा होला र अर्को कुन, कुन आमा जस्तो ठुलो त अरू कुन हुनसक्छ र महान को हुनुसक्छ र यो संसारमा भनेको अर्को कुन आमा झैँ सफिदा सुखृदा भनेको छ नि राम्रो मन भएको सुहृदय होइन सुखृदा अवश्य अरू त सक्दैन कोही पाउन अरू यस्तो आमा जस्तो राम्रो मन कसै अरूलाई हामीले पाउनै सक्दैनौँ भने आमा झै सहने सबै दुःख स्वयम् सन्तानकै खातिर आमा झैँ आमाले गर गर के गर्छन् सन्तानको लागि सबै सुख आफूले नै सहने गर्छ उसलाई केही दुःख हुने दिँदै दिन्नन् कोही हुन्न अवश्य विश्वभरमा यो सत्य हो आखिर यस्तो अरू कोही हुनै सक्दैन निश्चय नै विश्वभरमा संसारभरिमा यही हो असली सच यही हो असली सत्य अरू केही होइन आमा जस्तोको कोही पनि हुन सक्दैन संसारमा जसले अरूको दुःख नानीको दुःख सन्तानको दुःख छोराछोरीको दुःख आफूले लिएर बस्न सक्छ आमाबाट लिए यो मुटु सधैँ चल्दैछ यो देह नै आमाबाटै मेरो यो मुटु पनि चलेको हो आमाबाटै जन्मिएर र यो देह शरीर पनि आमाकै दिएको हो तातो भई यसमा मरेर मलिलो तिम्रो रगत दिनदिनै तातो भई यसमा मरेर मलिलो तिम्रो रगत दिनदिनै प्रतिदिन मेरो जुन धमनीहरूमा मेरो शरीरमा जुन रगत बगेको छ खुन बगिरहेको हुन्छ यो पनि रगत भनेको खुन दिनदिनै त्यो पनि आमाकै देन हो तिम्रै खाद्य र सारत्व भै भरि यो देह पुरा भई मेरो शरीरमा जति पनि जे पनि छ तिमीले तिम्रैबाट आएको तिमीले खाएको चिजहरूबाट नै म बनिएको हो भने आमासितको मेरो सम्बन्ध यति एकाट्ट्य छ कि मेरो शरीर पनि पुरै बनेको हो मन पनि जन्मियौ यो जगतमा विभिन्न सुखका भोगी भई लोभी जन्मियौ यो जगमा विभिन्न सुखका भोगी भई लोभी यो चाहिँ आफूलाई भनेको लेखकले आफैलाई मतलब हामीहरूलाई जसले कि हामी संसारमा जन्मिँदाखेरि विभिन्न सुखहरू कतिवटा सुखहरूलाई भोग्नुको लागि हामी लोभी भएर जन्मिएको हुन्छौँ भने परमात्मा भरमा बसे मनमा सङ्कट लाखौँ खपी परमात्मा भरमा परमात्माको भरमा भगवानको भरमा बसे मनमा सङ्कट लाखौँ खपी कतिवटा दुःख खपेर बस्ने आमा जन्म दियौँ कृतज्ञ बनियो संसार देख्यौँ सही आमाले जन्म दिएको भएर मात्रै उसलाई हामीले कृत उसको प्रति हामी धन्य भयो बनियो संसार देख्यौँ सही संसार त हामीले देख्न पनि पायौँ आमाले गर्दा तिम्रो ईश्वर हौ तिमी रगतले तिम्रै बन्यो देह यो आमाकै रगतले गर्दा नै हाम्रो शरीर बन्यो त्यसैले हाम्रो ईश्वर त आमा नै हुनुपर्छ तिम्रो प्राण तिमी छ स्पन्दन सधैँ तिम्रै मुटुभित्रको हाम्रो भित्रको प्राण जुन छ जसले हामी बाँचिरहेको छौँ त्यो पनि र जुन मुटु त्यो पनि आमाकै देन हो भाषा त्यो सब बोल्छौ जुन तिमी बोल्थ्यौ तिमी काखमा आमा ईश्वरको प्रति तिमी प्रतीक हौ खा। संसारको खाडीमा जुन भाषा हामीले बोल्छौँ त्यो पनि आमाले नै दिएको हो उसको काखबाट नै जन्मिएको हो उसैबाट सिकेको हो ईश्वरको तिमी प्रतीक हो आमालाई फेरि सम्बोधन गरे हे आमा ईश्वरको तिमी प्रतीक हो आमा तिमी त ईश्वरको भगवान्को सिम्बल हो प्रतीक हो संसारको खाडीमा संसारभित्र चाहिँ नि ईश्वरलाई हामीले आमाकै रूपमा मान्न सक्छौँ आमा आशा ठुलो छ भित्र दिलमा सन्तान जो जो भए आमा काख बराबर दिनुहोस् एकै सबै हुने थिए आमा जस्तो सबै हामी हुनु भने भने आमा आज ठुलो छ भित्र दिलमा सन्तान जो जो भए आमाको दिलमा के छ सबै बराबर हुन्छ उसको सन्तान सबैलाई बराबर हुन्छ आमा काख बराबर दिनुहोस् एकै सबै हुने थिए आमाले जस्तै हामीले सबैलाई एउटै तरिकाले हेर्नु सकेको भए सबै हामी एउटै हुने थियौँ हाम्रो भक्ति सधैँ रहेर रहे जननी श्रद्धा गरी ढुङ्गुला हाम्रो भक्ति सधैँ रहेर हाम्रो भक्ति आमाको प्रति हाम्रो भक्ति सधैँ रहोस् जननी जन्मदिनेलाई जननी जननी श्रद्धा गरी ढोकुला आमालाई म सधैँ श्रद्धा भक्ति गरौँला भनेको माया गरौँला र सधैँ रेस्पेक्ट गर्नुलाई श्रद्धा गरेको भगवान्लाई श्रद्धा दो, गरेकोलाई रेस्पेक्ट गरेकोलाई श्रद्धा गरी ढोगुला ढोगुला भनेको ढोक गर्नु हाम्रा भित्र हरेर कल्म सबै एकात्म भई बाँचुला कलमशको यहाँ हेर्न सकिन्छ यी नराम्रो विचार है कलम भने कलमश भनेको नराम्रो विचार हाम्रो भित्र हरेर कलमश हाम्रो जति पनि नराम्रो चिजहरू सबैलाई हरेर हटाइदिएर सबै एकात्म भई बाँचौँला एक आत्मा एउटा आत्मा भनेको सबै एकसाथ सबैलाई एउटै देख्नु सक्ने भएर हामी बाँचौँला सबै नराम्रो चिज भटाउँला र सबै हामी एउटै हौ भन्ने भावना लिएर एकात्म भई बाँच्नु सकौँला हामी एक भएर राष्ट्रहित एकीकरण ल्याउँला हामी पनि सबै एउटै भएर सबैलाई भनेको कविले यहाँ सबै हामी एउटै भएर राष्ट्रहित देशको हितको लागि एकीकरण एउटा मात्र भएर एउटै चिजलाई सोचेर अलग अलग भावनाहरू नराखेर रा, ल्याउँला एउटै बन्ने कोसिस गरौँला भने अन्तर्राष्ट्रिय क्षेत्रमा इन्टरनेसनल आफ्नो देशको बाहिर जस्तो पनि सबै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुगी सद्भावना पोखौँला अन्तर्राष्ट्रिय क्षेत्रमा इन्टरनेसनल लेभलमा पनि क्षेत्रमा पनि पुगेर हामीले के गरौँ सद्भावना राम्रो भावना सबैको लागि हामीले पोख्ने गरौँला सबैलाई अँगालौँलाई सबैलाई माया गर्नु चाहिँ हामीले सिक्यौँ यसरी आमाकोबाट सुरु गरेर हामीले जीवन जिउने राम्रो खालको प्रेरणा पाउने गर्छौँ भनेर चाहिँ यो कवितामा बताइएको छ धेरै धेरै धन्यवाद शब्दार्थहरू हेर्नुहोला र फेरि कविता घरिघरि पढ्ने र अभ्यासमा उत्तर लेख्नेहरू पनि प्रयास गर्नुहोला धेरै धेरै